हेलो गाइज, आई एम सन हियर। साथीहरु के तपाई घरमै बसी तपाईको मोबाइल वा कम्प्युटरको प्रयोग गरेर 1 रुपैयाँ पैसा पनि इन्भेस्ट नगरिकन चाहिँ एफिलिएट मार्केटिङ गरेर अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने साथी यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हाम्रो युट्युब च्यानलमा चाहिँ साथी हामी यस्तै खालको कन्टेन्टहरु चाहिँ हामी प्रस्तुत गर्छौं। अहिलेको समयमा मानिसहरु कसरी अनलाइनबाट इन्कम गरिरहेका छन् कुनै मजा हैन साथी। यहाँबाट चाहिँ साच्चै तपाईले तपाईको करियर पनि बनाउन सक्नुहुन्छ। र साथीहरु भिडियो बनाउनको लागि चाहिँ धेरै दुःख गर्नुपर्छ साथी। तपाईहरुको लागि मैले धेरै दुःख गरेर चाहिँ भिडियो बनाएको छु र तपाईहरुले साथी मेरो दुःखलाई बुझेर मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त। र साथीहरु आज चाहिँ म तपाईलाई अर्को पावरफुल चाहिँ फ्री ट्राफिक सोर्सको बारेमा चाहिँ बताउन गइरहेको छु। र साथी यो चाहिँ गुगलमा पनि र्यांक गर्नेछ। गुगल सर्च इन्जिनबाट पनि तपाईले चाहिँ यसमा ट्राफिक लिन सक्नुहुन्छ साथी। तपाईको एफिलिएट प्रोडक्टलाई चाहिँ सेल गर्नको लागि र तपाईले कमिसन पाउनको लागि। त्यसको लागि चाहिँ साथी तपाईले यो भिडियोलाई अन्त्यसम्म एउटा पनि नछुटाइकन हेर्नु होला है त। एउटा पनि मिस नगर्नु होला है। र सबैभन्दा पहिला चाहिँ हामी साथी जान्दछौं एफिलिएट मार्केटिङ भनेको के हो। एफिलिएट मार्केटिङ भनेको चाहिँ साथी अरु कसैको प्रोडक्टलाई चाहिँ हामीले बिकाइदियो भने साथी त्यहाँबाट आउने कमिसन चाहिँ साथी एफिलिएट मार्केटिङ हो है त। सिधा कुरामा भन्दा चाहिँ साथी अब हामी भिडियो सुरु गर्न गइरहेको छौं। एफिलिएट मार्केटिङ गर्नको लागि चाहिँ तपाईसँग मोबाइल वा कम्प्युटर जे छ अन गर्नुस् र त्यहाँ रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुस् र त्यहाँ सर्च गर्नुस् clickbank.com र यस्तो इन्टरफेस देखिनेछ साथी। यहाँ चाहिँ तपाईले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अगाडि नै अकाउन्ट क्रिएट गरिसकेको छु र म लगइन गरेर मार्केट प्लेसमा जान्छु। साथीहरु तपाईले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ धेरै क्याटेगोरीहरु रहेको छ। क्याटेगोरीको प्रोडक्टलाई चाहिँ तपाईले प्रमोट गरेर सेल गरेर कमिसन लिन सक्नुहुन्छ। त्यसको लागि साथी आज म तपाईलाई चाहिँ एउटा प्रोडक्ट प्रमोट गरेर देखाउन गइरहेको छु। त्यसको क्याटेगोरी रहेको छ ई बिजनेस एन्ड ई मार्केटिङ र प्रोडक्टको नाम चाहिँ रहेको छ गेट पेड टु युज फेसबुक ट्विटर एन्ड युट्युब। साथी यो प्रोडक्टको बारेमा हामी थोरै जानकारी लिन्छौं। यो प्रोडक्ट चाहिँ साथी कसैले बाइ गर्छ भने उसले चाहिँ साथी फेसबुक ट्विटर युट्युबको युज गरेर चाहिँ उले अनलाइनबाट पैसा कमाउन सक्छ साथी। र साथी यो प्रोडक्टलाई तपाईले कहाँ सेल गराइदिनु भयो भने चाहिँ तपाईले $40 चाहिँ साथी कमिसन पाउन सक्नुहुन्छ। $40 चाहिँ साथी हामी नेपाली रुपीसमा कन्भर्ट गरेर हेर्छौं। र साथीहरु $40 चाहिँ तपाईले नेपाली रुपीसमा कन्भर्ट गरेर हेर्दा चाहिँ 4946 रुपैयाँ चाहिँ साथी तपाईले कमिसन पाउन सक्नुहुन्छ रहेछ नेपाली रुपीस। यो प्रोडक्टलाई तपाईले कहाँ सेल गर्नुभयो भने साथी यति तपाईले कमिसन पाउन सक्नुहुन्छ रहेछ। र साथी यो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ हामीलाई 3 चीजको जरुरत पर्दछ आज। सबैभन्दा पहिला चाहिँ रहेको छ यो प्रोडक्टको अफिलिएट लिंक र यो ऑडियन्सहरुलाई जानकारी दिनको लागि यो प्रोडक्टको आर्टिकल र ब्यानर साथी। 3 चीजको जरुरत पर्दछ। र सबैभन्दा पहिला चाहिँ साथी म तपाईलाई लिंक लिएर देखाउँछु। त्यसको लागि साथी तपाईले यहाँ रहेको प्रमोट बटनमा क्लिक गर्नुस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र यहाँ चाहिँ साथी तपाईले क्लिकब्याङ्कको अकाउन्ट बनाउँदाखेरि तपाईले एउटा निकनेम राखेको हुनुहुन्छ। त्यो निकनेमलाई चाहिँ साथी यहाँनेर हाल्दिनु पर्छ। त्यो निकनेमलाई चाहिँ साथी तपाईले यहाँ लगाइदिएपछि यो लिंक चाहिँ साथी तपाईको हुन्छ र यहाँबाट आएको सेल चाहिँ साथी तपाईको सेल हुन्छ है त। यसैगरी तल रहेको छ साथी ट्र्याकिङ आइडी। यहाँ चाहिँ साथी यो प्रोडक्टलाई तपाई कहाँ प्रमोट गर्न चाहनुहुन्छ त्यो साइटको नाम चाहिँ तपाईले यहाँ दिन सक्नुहुन्छ। र साथै तपाईले यहाँ केही नदिदा पनि केही फरक पर्दैन। र म चाहिँ यसलाई यतिकै छोडेर जेनेरेट होपिङमा क्लिक गर्छु। र साथै तपाईले देख्न सक्नुहुन्छ तपाईको स्मार्ट अफिलिएट लिंक चाहिँ यहाँ रेडी भइसक्यो। र यो लिंकलाई चाहिँ साथी म लगेर मेरो नोटप्याडमा राखेर राख्छु। यो साथी यो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ हामीलाई हाम्रो लिंक भइसक्यो। अब साथी हामी लिन्छौं। अब साथी हामीलाई यो प्रोडक्टको आर्टिकल र ब्यानर चाहिएको छ। त्यसको लागि चाहिँ साथी यो प्रोडक्ट बनाउनेले हामीलाई सपोर्टको लागि एउटा एफिलिएट सपोर्ट पेज राखिदिएको हुन्छ। त्यहाँ चाहिँ साथी तपाईले यो प्रोडक्टको इमेज ब्यानर भिडियो आर्टिकल इमेल स्वेप जहाँबाट चाहिँ साथी तपाईले मानिसहरुलाई यो प्रोडक्ट सेल गर्नको लागि इमेल पनि पठाउन सक्नुहुन्छ। सारा डाटा चाहिँ साथी त्यहाँ राखिदिएको हुन्छ। र साथी हाम्रो यो प्रोडक्टलाई प्रमोट गर्नको लागि चाहिँ कस्तो कस्तो डाटाहरु राखिदिएको छ त्यसको लागि हामी यहाँनेरि अफिलिएट सपोर्ट पेज यहाँ रहेको छ। यहाँ क्लिक गरेर अगाडि बढ्छौं। र साथी तपाईले यहाँ देख्न सक्नुहुन्छ ल्यान्डिङ पेज इमेल स्वेप ब्यानर फेसबुक इमेज प्रोडक्ट इमेज भिडियो सर्ट एड्स सारा डाटा चाहिँ साथी यहाँ रहेको छ। यो डाटालाई चाहिँ साथी तपाईले बिन्दास तरिकाले युज गर्न सक्नुहुन्छ। यो चाहिँ दिएकै साथी तपाईको सपोर्टको लागि हो। कुनै कपिराइटको इस्यु हुने छैन साथी। तपाईले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ है त। र सबैभन्दा पहिला चाहिँ साथी म ब्यानर डाउनलोड गर्छु। त्यसको लागि साथी म यहाँ ब्यानरको बटनमा क्लिक गर्छु। र साथी तपाईले देख्न सक्नुहुन्छ साइजको ब्यानर रहेको छ। र म चाहिँ यो ब्यानरलाई मेरो कम्प्युटरमा डाउनलोड गर्छु। अब साथी यो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ हामीलाई हाम्रो लिंक पनि भइसक्यो। हामीले ब्यानर पनि डाउनलोड गरिसक्यौ। अब साथी हामीलाई चाहियो आर्टिकल चाहिँ साथी तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल स्वेप पनि रहेको छ। यो पनि तपाईले युज गर्न सक्नुहुन्छ साथी। तर आज चाहिँ हामी यो इमेल स्वेपलाई युज गर्दैनौं। यहाँ माथि टपमा गएर यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्ट एड्स रहेको छ साथी।
आर्टिकलको साटो चाहिँ हामी यही सर्ट एड्सलाई चाहिँ हामी युज गर्छौँ र साथै तपाईँले देख्न सक्नुहुन्छ यस प्रकारको रहेको छ सर्ट एड्स। र साथै यो प्रोडक्ट प्रमोट गर्नको लागि हामीसँग लिङ्क पनि भयो, यो प्रोडक्टको आर्टिकल पनि भयो, इमेज पनि भयो, ब्यानर पनि भयो। र साथै अब हामी चाहिँ यो प्रोडक्टको सेल्स पेज हेर्छौँ साथी। सेल्स पेज चाहिँ साथी के हो, कसैले चाहिँ यो प्रोडक्ट बाई गर्नको लागि साथी सेल्स पेजमा आएर त्यो सेल्स पेजमा आएर त्यहाँ रहेको सारा डाटालाई चाहिँ पढेर तपाईँको प्रोडक्टलाई चाहिँ साथी त्यहाँबाट चाहिँ उसले बाई गर्नेछ। त्यसको लागि साथी हामीलाई हाम्रो सेल्स पेज पनि हेर्नको लागि चाहिँ जरुरत छ। त्यसै कारणले साथी त्यसको लागि म जान्छु साथी मेरो नोटप्याडमा र त्यहाँ चाहिँ साथी हाम्रो लिङ्कलाई कपी गर्छौँ र न्यू ट्याब ओपन गर्छौँ र त्यो लिङ्कलाई त्यहाँ पेस्ट गर्छौँ र सर्च गर्छौँ। र साथी तपाईँले देख्न सक्नुहुन्छ यस प्रकारको रहेको छ हाम्रो सेल्स पेज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ साथी अनलाइन सोसल मिडिया जब। कसैले साथी यो प्रोडक्टलाई बाई गर्यो भने चाहिँ उसले चाहिँ सोसल मिडिया जबबाट घन्टाको चाहिँ $25 $50 चाहिँ साथी उसले घन्टाको कमाउन सक्छ। र साथी अब हामीले सेल्स पेज पनि हेऱ्यौँ हाम्रो यो प्रोडक्ट प्रमोट गर्नको लागि ब्यानर आर्टिकल सबै कुरा रेडी भयो साथी। अब चाहिँ साथी हामीलाई चाहियो ट्राफिक साथी। ट्राफिक भन्नाले चाहिँ साथी त्यो ट्राफिक भन्नाले चाहिँ साथी मानिसहरू जसले चाहिँ यो प्रोडक्टलाई बाई गरून्। त्यसको लागि साथी हामीसँग एउटा साइट रहेको छ। त्यसको लागि हामी न्यू ट्याब ओपन गर्छौँ र त्यहाँ सर्च गर्छौँ livejournal.com र साथी यस्तो इन्टरफेस खुलेर आउनेछ। साथी तपाईँले चाहिँ यहाँनिर पनि एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अगाडि नै गरिसकेको छु र तपाईँले टपमा देख्न सक्नुहुन्छ मेरो प्रोफाइल चाहिँ राइट साइड टपमा चाहिँ देखाइरहेको छ। र तपाईँले पनि साथी यहाँनिर एउटा एकाउन्ट क्रिएट गर्नु होला। र साथी यहाँ चाहिँ मन्थली ट्राफिकहरू चाहिँ कति भिजिट गर्छन् त्यसको लागि साथी हामीसँग रहेको सिमिलर वेबको एक्सकर्सन खोलेर हामी चेक गर्छौँ। र साथी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको ग्लोबल र्याङ्क, कन्ट्री र्याङ्क, क्याटेगोरी र्याङ्क। यसै गरी साथी यसमा चाहिँ मन्थली भिजिट चाहिँ 79 मिलियन चाहिँ साथी मन्थली यसमा मानिसहरू भिजिट गर्छन्, ट्राफिक चाहिँ भिजिट गर्छन् साथी। तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा धेरै चाहिँ साथी यो रसियाबाट चाहिँ यहाँ मान्छेहरू भिजिट गर्छन्। त्यसै गरी युक्रेनबाट, युनाइटेड स्टेट र त्यसै गरी बेल्जियम, जर्मनी आदि देशहरूबाट चाहिँ साथी यहाँनिर ट्राफिकहरू भिजिट गर्दो रहेछन्। र साथी हाम्रो प्रोडक्टलाई यहाँ प्रमोट गर्नको लागि तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ पोस्टको बटन रहेको छ, त्यहाँ क्लिक गर्नुहोस् र यस्तो सिम्पल चाहिँ इन्टरफेस चाहिँ खुलेर आउनेछ। सबैभन्दा टपमा चाहिँ रहेको छ साथी टाइटलको लागि चाहिँ साथी हामी फेरि हाम्रो एफिलिएट सपोर्ट पेजमा जान्छौँ र सर्ट एड्सको टाइटललाई चाहिँ हामी कपी गर्छौँ र यहाँ ल्याएर पेस्ट गरिदिन्छौँ। र यति गरिसकेपछि साथी यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल टाइप योर इन्ट्री हियर। यहाँ चाहिँ साथी तपाईँले क्लिक गर्नुहोस् र यस्तो प्लसको आइकन खुल्नेछ साथी। तपाईँले यहाँनिर इमेज, भिडियो आदि कुराहरू चाहिँ साथी तपाईँले यहाँनिर लाउन सक्नुहुन्छ। र साथी म चाहिँ यहाँ एउटा इमेज लगाइदिन्छु। त्यसको लागि साथी म इमेजको आइकनमा क्लिक गर्छु र मेरो कम्प्युटरमा अघि डाउनलोड गरिराखेको ब्यानरलाई चाहिँ यहाँनिर लगाइदिन्छु। यति गरिसकेपछि साथी यो इमेज भन्दा तल चाहिँ हामी फेरि क्लिक गर्छौँ र साथी यहाँ चाहिँ अब हामी बाँकी रहेको हाम्रो डाटालाई, त्यसको लागि साथी हामी फेरि जान्छौँ एफिलिएट सपोर्ट पेजमा र बाँकी रहेको डाटालाई हामी कपी गरेर इमेज भन्दा तल चाहिँ साथी लगाइदिन्छौँ। साथी यो फोटोलाई चाहिँ तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ या तपाईँले तपाईँको लिङ्क पनि पेस्ट गर्न सक्नुहुन्छ। कसैले चाहिँ यो फोटोमा क्लिक गर्यो भने तपाईँको सेल्स पेजमा रिडाइरेक्ट हुनेछ साथी। यसै गरी साथी यो इमेजलाई चाहिँ तपाईँले ठुलो साइजको, सानो साइजको बनाउन सक्नुहुन्छ साथी। अब यति गरिसकेपछि साथी हामी तल हाम्रो एफिलिएट लिङ्कलाई चाहिँ इन्सर्ट गर्छौँ। त्यसको लागि साथी हामी कल टु एक्सन बटन चाहिँ यहाँ क्रिएट गर्छौँ। त्यसको लागि म टाइप गरिदिन्छु क्लिक हियर। यति गरिसकेपछि साथी अब हामी फेरि जान्छौँ हाम्रो नोटप्याडमा र हाम्रो एफिलिएट लिङ्कलाई चाहिँ कपी गर्छौँ र फेरि यहाँ आएर कल टु एक्सन बटनमा ड्र्याग गर्छौँ र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। लिङ्कको आइकन रहेको छ त्यहाँ क्लिक गर्छौँ र यस्तो इन्टरफेस खुल्नेछ र हाम्रो लिङ्कलाई चाहिँ यहाँनिर पेस्ट गरेर हामी इन्टर गरिदिन्छौँ। र साथी हेर्नुहोस् तपाईँको एफिलिएट लिङ्क चाहिँ यहाँनिर लागिसक्यो। कसैले चाहिँ साथी यो डाटालाई पढेर, सारा डाटालाई पढेर तपाईँको यो लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँको सेल्स पेजमा गएर चाहिँ उसले त्यहाँबाट चाहिँ यो प्रोडक्ट बाई गर्नेछ साथी। हामीले कमिसन पाउनेछौँ। र यति गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर एउटा डिस्क्लेमर लाउनु पर्ने हुन्छ। डिस्क्लेमरमा चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ कि मैले यहाँनिर एफिलिएट लिङ्क लगाएको छु, यस्तो कुरा चाहिँ तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ साथी। डिस्क्लेमर बनाउनु पर्ने हुन्छ र मैले अगाडि नै बनाइराखेको छु साथी। त्यसको लागि म जान्छु फेरि मेरो नोटप्याडमा र मेरो डिस्क्लेमर चाहिँ यस प्रकारको रहेको छ साथी। यसलाई म कपी गरेर ल्याएर
लिंक इन्सर्ट गरेको भन्दा तल चाहिँ क्लिक गरेर यहाँ लगाइदिन्छ। यो काम चाहिँ तपाईले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट मात्रै हैन। र यति गरिसकेपछि चाहिँ तल रहेको छ तपाईले ट्याग लाउनु पर्ने हुन्छ। यो तपाईको ट्याग चाहिँ साथी तपाईको प्रोडक्ट केको रिलेटिभ हो त्यसकै रिलेटिभ चाहिँ साथी तपाईले यहाँ ट्याग लाउनु पर्ने हुन्छ। म चाहिँ हैज टाइप गरेर मेक मनी अनलाइन यस्तो ट्याग चाहिँ लगाइदिन्छु। तपाईले पनि लगाएर तपाईले पनि तपाईको प्रोडक्ट अनुसार चाहिँ साथी तपाईले लगाउन सक्नुहुन्छ। यदि साथी तपाईले हेल्थको प्रोडक्ट यहाँ प्रमोट गर्नुभएको छ भने चाहिँ तपाईले हेल्थ फिटनेस आदि यस्तो ट्यागहरु तपाईले लाउन सक्नुहुन्छ। र साथी यति गरिसकेपछि चाहिँ साथी तपाईले यही प्रोडक्ट नै प्रमोट गर्नुपर्छ भन्ने छैन। तपाईले तपाईको इच्छा अनुसार चाहिँ अरु प्रोडक्ट पनि प्रमोट गर्न सक्नुहुन्छ। साथै क्लिक ब्याङ्कको प्रोडक्ट मात्रै हैन तपाईले डिजी स्टोरको प्रोडक्ट पनि प्रमोट गर्न सक्नुहुन्छ। यो जुन मैले प्रोडक्ट प्रमोट गरिरहेको छु साथी यो प्रोडक्ट चाहिँ साथी डिजी स्टोरमा नै रहेको छ। तपाईले चाहिँ त्यहाँ गएर बिजनेस क्याटेगोरीमा चाहिँ साथै तपाईले यो प्रोडक्ट पाउन सक्नुहुन्छ डिजी स्टोरमा। र यति गरिसकेपछि साथी अब हामी यो एड्सलाई पब्लिश गर्छौं। त्यसको लागि चाहिँ साथी तल रहेको छ भिजिबल अल, यसलाई चाहिँ साथी यतिकै छोड्दिनुस्। र त्यसै गरी यता साइडमा रहेको छ टर्न इन एन्ड पब्लिश, त्यहाँ क्लिक गर्नुस्। र साथै तपाईले यहाँ केही गरिरहनु पर्दैन, तल रहेको पब्लिशको बटनमा चाहिँ क्लिक गरेर तपाईको एड्सलाई चाहिँ पब्लिश गरिदिनुस् साथी। र कसैले चाहिँ यो डाटालाई पढेर साथी तपाईको लिंकमा क्लिक गरेर यो प्रोडक्ट बाइ गर्नेछ र तपाईले कमिसन पाउन सक्नुहुन्छ साथी। यस्तै गरेर साथी घरमै बसी तपाईँ 1 रुपैयाँ पैसा पनि खर्च नगरिकन चाहिँ तपाईको मोबाइल वा कम्प्युटरको प्रयोग गरेर तपाईले महिनाको चाहिँ लाखौं पैसा कमाउन सक्नुहुन्छ साथी। मैले यहाँ कुनै झुटो कुरा बोलिरहेको छैन साथी, यो चाहिँ एकदम ट्रस्टेड वे हो। यहाँबाट साथी तपाईले साच्चीकै पैसा कमाउन सक्नुहुन्छ। यस्तै गरेर साथी धेरै मानिसहरूले यहाँ पैसा कमाइरहेका छन्। र साथी आजको भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो मन परेमा चाहिँ साथी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त। धन्यवाद।